नमस्कार म क्षितिज सुवेदी यो क्लासमा यो प्याराबोलाको चाहिँ ट्यान्जेन्ट र नर्मल निकाल्न जाँदै छु यो प्रीवियस क्लासमा चाहिँ हामीले फर्मुला डिस्कसन गरेका थियौँ ट्यान्जेन्टको फर्मुला त्यसपछि नर्मलको फर्मुला कसरी निकाल्ने भनेर अब अहिले क्वेसन छ मसँग यहाँनिर अप्टेन द इक्वेसन अफ द ट्यान्जेन्ट एन्ड द नर्मल इन इच अफ द फलोइङ केसेस भनेछ अल टुगेदर मसँग यहाँनिर चारवटा क्वेसन छ है यो क्वेसन सल्भ गर्ने क्रममा छु मसँग हामी चाहिँ प्रिभियस क्लासमा युज गरेको डिराइभ गरेको फर्मुलाको आधारमा है फर्स्टमा के छ अप्टेन द इक्वेसन टु दि ट्यान्जेन्ट एन्ड द नर्मल इन इच अफ द फलोइङ केसेस भनेर भनेपछि सुरुवातमा वाई स्क्वायर इक्वल्स टु एट एक्स छ भनेपछि यो वाई स्क्वायर इक्वल्स टु एट एक्स कुन पोइन्टमा त भन्दा एट पोइन्ट टु कमा माइनस फोर भनेपछि एक्स वान वाई वान अब यसलाई सिम्प्लिफाई गर्ने वाई स्क्वायर इक्वल्स टु फोर इन्टु टू इन्टु एक्स फोर ए को भ्यालु कति टू वाई स्क्वायर इक्वल्स टू फोर ए एक्ससँग कम्पेयर गर्ने ए को भ्यालु टू भयो फोर फोन ए भयो अरे एक्स एक्स ए को भ्यालु टू आइसी अब हामीले इक्वेसन कसरी निकालेको थियौँ इक्वेसन अफ ट्यान्जेन्ट उसलाई फर्मुला वाई वाई वान इक्वल्स टू टू ए एक्स प्लस एक्स वान भनेपछि वाई इन्टु वाई वान माइनस फोर टू इन्टु ए ए भनेको टू एक्स प्लस एक्स वान भनेको टू भनेपछि यो वाई इक्वल्स टू माइन यस्तो भन्नु माइनस फोर नै ब्याङ्क छ टू इन्टू फोर एक्स प्लस टू हो फोरले फोर क्यान्सल भयो भनेपछि ब्याङ्क रह्यो माइनस वान इन्टु वाई भनेको माइनस वाई इक्वल्स टू यो कति भयो त एक्स प्लस टू भनेपछि माइनसले यसलाई डिभाइड गरे उतालाई डिभाइड गर्नु वाई इक्वल्स टू माइनस एक्स माइनस टू यसलाई लेख्नु पनि भयो त यसलाई सबै यता ल्याएर एक्स प्लस वाई प्लस टू इक्वल्स टू जेरो यो गर्दा पनि भयो यो मैले वाई इक्वल्स टू एमएक्स प्लस सिकै फर्ममा छोडिरहेको छु यो इक्वेसन भयो ट्यान्जेन्टको अब के गर्नु पऱ्यो भने त ट्यान्जेन्टको आइसकेपछि अब मलाई यो ट्यान्जेन्टको हो यस्तो टाइपको हो यो ट्यान्जेन्टको अब यसमा नर्मलको चाहियो यो इक्वेसन चाहियो अब हामीलाई स्लोप अफ ट्यान्जेन्टको त स्लोप अफ ट्यान्जेन्ट माइनस वान भयो वाई इक्वल्स टू एमएक्स प्लस सी गर्दा भनेपछि अब यम वान इन्टु एम टू इक्वल्स टू माइनस वान हुनुपऱ्यो यो ट्यान्जेन्टको माइनस वान अलरेडी छ एम टू इक्वल्स टू माइनस वान हुन्छ त एम टू इक्वल्स टू वान हो भनेपछि स्लोप अफ नर्मल कति हुनुभयो त वान हो अब इक्वेसन कति हुनुभयो त इक्वेसन भनेको वाई माइनस वाई वान इक्वल्स टू यम एक्स माइनस एक्स वान हुन्छ वाई माइनस पोइन्ट त त्यही नै भइहाल्यो माइनस फोर यम एक्स माइनस एक्स वान भनेको टू हुन्छ वाई प्लस फोर एक्स माइनस टू भनेपछि वाई इक्वल्स टू एक्स माइनस टू माइनस फोर देयर फोर वाई इक्वल्स टू एक्स माइनस सिक्स यो के भयो त नर्मलको इक्वेसन भयो यसरी फर्स्ट पार्ट मैले क्वेसन सल्भ गरेँ अब सेकेन्ड पार्टको लागि कुरा गरौँ सेकेन्डमा के भनेको छ वाई स्क्वायर इक्वल्स टू सिक्सटिन ए एक्स अब यो कन्डिसनमा फर्स्ट क्वेसन सल्भ गरेँ सेकेन्डमा वाई स्क्वायर इक्वल्स टू सिक्सटिन ए एक्स सी वाई स्क्वायर इक्वल्स टू सिक्सटिन एएक्स अब नर्मली यहाँ अलरेडी सिक्सटिन एएक्स हुने छ यसलाई मिलायो भने वाई स्क्वायर इक्वल्स टू फोर इन्टु फोर ए एक्स यो नर्मल ए भने यति भयो है अब इक्वेसन कति हुन्छ त वाई स्क्वायर इक्वल्स टू सिक्सटिन एक्स यसको क्वेसनमा कम्प्लिट भयो भने यसको लागि एट द पोइन्ट वाई स्क्वायर इक्वल्स टू सिक्सटिन एएक्स एट द पोइन्ट हुज ऑर्डिनेट इज माइनस फोर मैले बेसिक म्याथमेटिक्स ट्युबेलको बिजनेस म्याथमेटिक्स सरी बेसिक म्याथमेटिक्सको बिसी बजाचार्यको बुकको क्वेसन सल्भ गर्ने क्रममा छु अब यहाँनिर वाई स्क्वायर इक्वल्स टू सिक्सटिन एक्स एट द पोइन्ट हुज ऑर्डिनेट ऑर्डिनेट भनेको वाईको भ्यालु छ त्यहाँ भनेपछि यो पोइन्ट सपोज अब यो पोइन्टमा निकाल्नु पर्ने भयो ट्यान्जेन्ट होइन अब यसको चाहिँ कति भयो त एक्सको भ्यालु त गिभन छैन वाईको भ्यालु चाहिँ कति छ त माइनस फोर ए भने छ भनेपछि यो वाई स्क्वायर इक्वल्स टू सिक्सटिन एएक्स यसलाई वाई वाई स्क्वायर इक्वल्स टू फोर एएक्सको फर्ममा रिड्युस गर्ने एको भ्यालु भनेको कति आयो त फोर ए नै भयो होइन अब नर्मली इक्वेसन कति त वाई वाई वान इक्वल्स टू टू ए एक्स प्लस एक्स वान हो भनेपछि वाई वानको भ्यालु त थाहा छ किनभने यो एक्स वान वाई वान भयो एक्सको भ्यालु चाहिँ थाहा भयो एक्स वानको भ्यालु त्यो निकाल्नु पऱ्यो टू ए एको भ्यालु ठाउँमा राख्नु पाइयो फोर एक्स प्लस एक्स वान एक्स वान निकाल्नु के हो त
यो parabola to y square equals to 16 ax square pass on the x comma minus 4 and put x1 comma and see y1 square and get him by them minus 4 y1 square equals to still in by and see x square equals to 16 ax and see 16 a square equals to 16 ax 16 by 16 cancel a rather than x equals to get a because you're talking about a comma minus 4a and because this one substitute going on that y into minus 4a equals to 2 a got hammer then by 4a x plus x1 and hammer then by 11 by and put it your 4a or 4a cancel who minus y another micro equals to 2x plus 2a of normal y equals to minus 2x minus 2a you form much of a minute at a while at a lot like 2x plus y plus 2a equals to duration like by अब इक्वेसन अफ नर्मल आई ट्यान्जेन्ट आइहाल्यो ट्यान्जेन्ट आइसिस यसको स्लोप कति हो त यसको स्लोप भनेको माइनस 2 यो ट्यान्जेन्टको भनेपछि एम वान इन्टु एम टू इक्वस टू माइनस वान हुनु पऱ्यो अलरेडी यसको स्लोप माइनस 2 छ इन्टु एम टू इक्वस टू माइनस वान एम टू भनेको त्यहाँ त माइनस वान अपन माइनस 2 भनेको 1 बाई 2 आयो स्लोप अफ नर्मल कति हो त माइनस 1 बाई 1 बाई 2 हो अब इक्वेसन त वाई ट्यान्जेन्ट कति हो त y minus y1 equals to m x minus x1 y minus y1 y1 भनेको त्यही पनि minus 4 m भनेको 1 by 2 x minus x1 भनेको a minus minus plus भयो 4 a 1 by 2 x minus a क्रस मल्टिप्लिकेसन गर्दा 2a 2y equals to 8a अनि equals to x minus a1 अब यसलाई 2y equals to x minus 8 minus 8a x minus a sorry therefore 2y equals to x minus 9a यो चाहिँ इक्वेसन अफ कतिको त ट्यान्जेन्टको भयो अब सरी यो इक्वेसन अफ यो नर्मलको भयो है ट्यान्जेन्टको त हामीले निकाल्छ छौँ इक्वेसन अफ ट्यान्जेन्ट यो भयो अब थर्ड क्वेशन मसँग के छ भन्दा वाई स्क्वायर इक्वल्स टु 2 एल एक्स एट इच इन्ड अफ ल्याटस रेक्टम भनेपछि अब यहाँ वाई स्क्वायर इक्वल्स टु 2 एल एक्स भनेपछि वाई स्क्वायर इक्वल्स टु 4 इन्टु 3 एक्स हो एको भेल कति भयो 3 भयो भनेपछि कुन पोइन्ट भन्दा इन्ड अफ ल्याटस रेक्टमको इन्ड भनेपछि यो पऱ्यो यसको डिस्टेन्स कति हुन्छ 4 ए हुन्छ 4 यो ल्याटस रेक्टम भनेपछि ए अनुसार गर्ने हो नि यो अर्डिनेट्सको भ्यालु हुन्छ यसको कोअर्डिनेटको भ्यालु हुन्छ ए 2a एउटा अर्को ए माइनस 2a भनेपछि यसमा पनि ट्यान्जेन्ट निकाल्नु पऱ्यो अनि नर्मल निकाल्नु पऱ्यो यसमा पनि के निकाल्नु पऱ्यो ट्यान्जेन्ट निकाल्नु पऱ्यो अनि नर्मल निकाल्नु पऱ्यो भनेपछि त यो पोइन्ट र यो पोइन्ट पत्ता लगिहाल्यो ए 2a भनेपछि एको भ्यालु 3 र 6 भयो यताबाट गऱ्यो त यो ठाउँमा चाहिँ 3 र माइनस 6 भयो भनेपछि यसको आधारमा चाहिँ हामीले अब यो उसमा गरे जस्तै होइन फर्स्टमा सेकेन्डमा गएर यस्तै एन्सर निकाल्नु पऱ्यो यसको चाहिँ यो ठाउँमा दुइटै दुईवटा निकाल्नु भयो यो ठाउँमा ट्यान्जेन्ट निस्किनु भयो अनि यो ठाउँमा नर्मल निस्किनु भयो फेरि यो ठाउँमा ट्यान्जेन्ट यो ठाउँमा नर्मल निस्किनु भयो यसरी क्वेसन सल्भ गर्न सकिने भयो त्यो थर्ड पार्ट हो अब फोर्थ क्वेसनमा चाहिँ के छ वाई स्क्वायर इक्वल्स टु 3x प्यारलल टु दि लाइन वाई इक्वल्स टु 2x प्लस 1 भनेर यो क्वेसन म नेक्स्ट क्लासमा सल्भ गराउँछु यो क्लास यति नै थ्याङ्क यू